तपाईहरुले आज यनी र है तपाईहरुको यो एउटा प्राइमरी स्कूलको स्पोर्ट्स गरिरहनु भएको रहेछ है रमाइलो स्पोर्ट्स यसको बारे केही बताइदिनुस् न कसरी यो सञ्चालन गरिरहनु भएको छ नमस्कार मंगपु न्यूजका सम्पूर्ण भिवर्सहरुलाई हामी शिक्षा ज्योति प्राथमिक पाठशालाको परिवार पक्षबाट सादर नमस्कार गर्दछौं र यो आजको हाम्रो कार्यक्रम के हो भने हाम्रो पाठशालाले मान्यता प्राप्त गरेको 25 वर्ष पुगेको सु अवसरमा हामीले पाठशालाको पहलमा र यस गाउँको सम्पूर्ण ग्रामवासीहरू हाम्रो अभिभावक भूतपूर्व विद्यार्थीहरू स्वनिर्भर समूहहरू लगायत सम्पूर्ण ग्रामवासीको सहयोग र सहभागितामा यो आजको कार्यक्रम हामीले सम्पन्न गरेका हौँ र यो आजको कार्यक्रममा हामीले विशेष गरेर हाम्रा नानीहरूको निम्ति केही खेलकुदको कार्यक्रमहरू अनि हाम्रो उस बेलाका यहाँ पाठशालाको आवश्यकता एउटा बोध गरेर पाठशाला हुनुपर्छ शिक्षा नै सबै उन्नतिको धरातल हो भन्ने सोच राखेर उहाँहरूले जुन एउटा उद्देश्य लिएर यो पाठशालालाई सुरु गर्नुभएको थियो र उहाँहरूको एउटा सम्वर्धना र उहाँहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम लिएर आजको कार्यक्रममा हामीले आयोजना गरेका हौँ हजुर यहाँनिर यो स्कुलमा अन्य स्कुल हेरी धेरै यहाँनिर है स्टुडेन्टहरू हामी देख्न पायौँ होइन कतिजना स्टुडेन्ट छ तपाईँहरू हाम्रो यस 2023 सेसनमा हाम्रो अहिले नानीहरू नर्सरी टु क्लास फोर गरेर हाम्रो 30 नानीहरू हामीसित छन् र हामी म लगायत हाम्रा सम्पूर्ण टिचरहरूको हाम्रो एउटै फोकस छ हाम्रो चाहिँ एक नम्बर काम चाहिँ पाठशाला गएर नानीहरूलाई शिक्षा प्रदान गर्ने शिक्षा दान गर्ने हामी एक नम्बर चाहिँ त्यसैलाई ठान्छौँ र हामी सकेसम्म पाठशालालाई नै फोकस गरेर आफ्नो काम गर्ने गर्छौँ र हामीले एउटा यहाँको गार्जेनहरूको यहाँको अभिभावकहरूको एउटा विश्वास पनि अब पाएका छौँ र हामीसँग सायद त्यसैले हुनसक्छ अलिकति अब त्यस्तो बेसी त होइन हाम्रो नानीहरू र पनि हामीसँग अलिकति नानीहरू छन् अन्य प्राइमेरी स्कुलहरूमा है अहिले जुन एउटा स्टुडेन्टको स्कार्सिटी देखिरहेको छौँ है नानीहरू नपाउने स्कुलमा प्राइमेरी स्कुलमा पढ्दै नपढ्ने जस्तो घटनाहरू अहिले यहाँ मात्रै होइन है पाहाडभरि नै त्यस्तो स्थिति छ र तपाईँहरूको पाठशालामा यहाँनिर धेरै स्टुडेन्ट देखे पश्चात है के छ नानीहरूलाई कसरी यस यति विघ्न प्राइमेरी स्कुलतिर अग्रसर गराउन आकर्षित गराउन सकिन्छ तपाईँहरूको त्यस्तो के फर्मुला छ विशेष फर्मुला भन्ने त अब त्यस्तो केही छैन अब आफ्नो कर्तव्यलाई अब सठिक रूपमा गर्नु पऱ्यो साथै नानीहरूलाई जुन अहिलेको शिक्षा छ जुन चाहिँ अहिलेको जमाना अहिलेको मोडर्न युग कम्प्युटर युग जमानामा अब जुन प्रकारको शिक्षा उहाँलाई चाहिन्छ त्यही अनुसारको शिक्षा हामीले दिइरहेको छौँ सायद यही अनुसारै त्यसकै फलस्वरूप सायद हाम्रो हामीलाई हाम्रो गाउँको अभिभावकहरूले विश्वास गरेर उहाँहरूले हामीमाथि हाम्रो पाठशालामा विद्यार्थीहरू पठाइदिएर चाहिँ सायद हाम्रो पाठशालामा यतिको नानीहरू यतिका बालबालिकाहरू चाहिँ आएको जस्तो मलाई लाग्छ के यसको मतलब कुनै एउटा प्राथमिक पाठशालाले है स्कुल पक्षबाट राम्रोसँगले यो पठन पाठन राम्रो गर्न सके कि प्राइमेरी स्कुलमा नानीहरू पढ्छ अझै पनि अवश्य अब त्यो त अब कस्तो हुनुहुन्छ भने अब प्राथमिक पाठशालामा पढाउने जुन शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरू वेल ट्रेन
ट्रेन गरेर आएको शिक्षक शिक्षिका हुनुहुन्छ उहाँलाई थाहा छ उहाँको साइकोलोजी चाइल्ड साइकोलोजी शिशु नानीहरूलाई के चाहिन्छ के कस्तो प्रकारले उहाँलाई शिक्षा प्रदान गर्नु त्यो सब अब ट्रेन टिचरहरूलाई थाहा भएको कारणले गर्दाखेरि अब प्राथमिक पाठशालामा पनि अब शिक्षा आर्जन गरेर धेरै उन्नति धेरै माथि माथि पुग्न सकिन्छ हालैमा अहिले भर्खरै हामीले सुन्नमा आइरहेको थियौँ कि रेलिङ उच्चतर माध्यमिक विद्यालय पढेर अब माध्यमिक विद्यालय सायद गाउँकै निजी पाठशाला पढेर पनि एकजना अहिले लेफ्टिनेन्ट एनडिए पास गरेर पनि अब लेफ्टिनेन्टको पदमा उहाँ पुगेको हामी समाचार माध्यमबाट जानिरहेको छौँ त्यसको मतलब अब हामीले अब इङ्ग्लिस स्कुल पढेर मात्र होइन अब प्राथमिक पाठशालामा पढेर पनि नानीहरूले भविष्यमा कुछ देशको लागि समाजको लागि केही निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ अझ यो पाठशालाको सेसन त प्रायः प्रायः तुरिरहेको छ है तुरिसक्यो यो स्पोर्ट्सको खास महत्त्व विद्यार्थीमाथि के कस्तो लाग्छ तपाईँलाई खेलकुद पनि अब पाठ्यक्रमको एउटा अभिन्न अङ्ग हो र हाम्रो नानीहरू यो खेलकुदको कार्यक्रममा वञ्चित हुँदै गइरहेका छन् धेरै अघि एउटा अब जिटिए लेभलको एउटा डिस्ट्रिक्ट लेभलको एउटा स्पोर्ट्स हुन्थ्यो र त्यो स्पोर्ट्स भेन्यु लेभल सर्कल लेभल हुँदै एउटा डिस्ट्रिक्ट लेभल सकेर अब स्टेट लेभलसम्म जान्थ्यो र त्यो अहिले हुनु छोड्यो र अब खेल एजुकेसनको एउटा अङ्ग नै मानिन्छ नानीहरूको सर्वाङ्गीन विकास र त्यसमा अब खेलकुद पनि एउटा प्रमुख अङ्ग हो र यो खेलकुदले निश्चय नै नानीहरूमा केही न केही परिवर्तन आउँछ उनीहरूमा एउटा नयाँ जोस उत्साह खेलप्रति उनीहरूको एउटा आकर्षण भन्ने कुरा बढेर जानेछ भन्ने हामीलाई लाग्छ हुन्छ थ्याङ्क यू धन्यवाद सभापतित्वमा सम्पन्न हुनेछ उहाँलाई आफ्नो आसन ग्रहण गरिदिन हुन म सादर निवेदन गर्दछु त्यसरी नै हाम्रा विशिष्ट अतिथि जिल्ला पाठशाला परिषद दार्जिलिङबाट आउनुभएका बडाबाउ श्रीमान प्रवीण लामाज्यू उहाँले पनि आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ उहाँहरू सबैलाई क्रमैसितले हदा अर्पण गरिदिन हुन म लाद्दा सिपी प्राथमिक पाठशालाका सहशिक्षक श्रीमान पवन गुरुङ लाद्दा खास पाठशालाका संस्थापक सदस्य श्रीमान दिदी राय श्रीमान दिदीमान तामाङ श्रीमान शनि कुमार गुरुङ उहाँहरू सम्पूर्णलाई हाम्रा आजका प्रमुख अतिथि एसआई अफ स्कुल मङ्गु सर्कल बाटोमा हुनुहुन्छ आउनु हुँदैछ र मौसमलाई विचार गरेर हामी कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ हाम्रो मङ्पु न्युजका श्रीमान राजेश थापा भाइलाई पनि खदा अर्पण गरेर हार्दिक स्वागत गरिदिन हुन म निवेदन गर्दछु प्रचलित गरिदिन हुन म निवेदन गर्दछु कृपया यहाँ
सञ्चालित गरिदिनु हुन म अनुरोध गर्दछु। जनाउँदछौँ कसरी नै हाम्रा यस गाउँका श्रीमती फुलमाया छेत्री, श्रीमती लक्ष्मी राई, उहाँहरू सबै सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ। पाठशालाको यो रजत जयन्ती समारोहका आजका सभापति महोदय, साथै प्रमुख अतिथि, विशिष्ट अतिथि अनि अतिथिगण, सम्पूर्ण सम्पूर्णलाई एकै पुष्टमा हार्दिक स्वागत अनि अभिवादन जनाउँदै म छोटो स्वागत सम्भाषण लिएर तपाईँहरू सामु उभिएको छु। सर्वप्रथम शिक्षा ज्योति प्राथमिक पाठशालाले सुरु गरेको भन्नु मतलब उहाँको यस गाउँका त्यस ताकका बुजुर्ग व्यक्तित्वहरूले हाम्रो गाउँमा पनि एउटा प्राथमिक पाठशाला हुनुपर्छ भन्ने सोच लिएर जुन कार्य थाली सुरु गर्नुभएको थियो, उहाँको सोचहरूलाई त्यस समयका व्यवस्थापन दार्जिलिङ जिल्ला डिजिएससी दार्जिलिङ गोर्खा पार्वत्य परिषदले 1998 सालमा यस प्राथमिक पाठशालालाई मान्यता प्रदान गरेर यस गाउँलाई एउटा उपहार स्वरूप दिनुभएको थियो र त्यही उपहार स्वरूप यस गाउँका नानीहरूले यी गाउँमै शिक्षा आर्जन गर्ने मौका प्राप्त गर्नुभयो, जसको फलस्वरूप आज हामीले देखिरहेछौँ यस गाउँका नानीहरू, विद्यार्थी नानीहरू पनि शिक्षाको क्षेत्रमा धेरै माथि पुगिसकेका छन्। यसले यो स्वागत सम्भाषणको कार्यक्रमलाई यथावत राख्दै भर्खरै मात्र हाम्रा अतिथि हेलो, मैदानमा देखिरहनु भएछ तपाईँले स्कुलका साना साना विद्यार्थी नानीहरूबाट मार्चपास्ट गरेको, थ्याङ्क यू। यस सिल्भर जुब्ली सेलिब्रेसनको आज यहाँ उद्घाटन भइरहेको म घोषणा गर्दछु। धन्यवाद। र कार्यक्रमलाई अघि बढाउँदै वर्ष भएको वार्षिक दीपावली खेलकुद समारोहमा च्याम्पियन बन्न पुगेको थियो, सोही अवसरमा श्रीमान अजय छेत्रीज्यू, प्रधान शिक्षक लाम्दा खास प्राथमिक पाठशालाले हाम्रो स्कुललाई यो सानो उपहार स्वरूप यो फ्लेक्स बनाएर ल्याइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। शिक्षा ज्योति प्राथमिक पाठशाला रेसेप फरेस्ट बस्ती अनि पाठशालासँग संलग्न सम्पूर्ण इकाइहरू अनि सम्पूर्ण ग्रामवासी अनि यस भेकमा रहेका समाजको जुन एउटा हातेमलो लिएर यो आजको यो सिल्भर जुब्ली सेलिब्रेसनहरू यो सम्पन्न भइरहेको छ। यस कार्यक्रमका सभापति महोदय अनि विशिष्ट अतिथि जिल्ला पाठशाला परिषदबाट आउनुभएका बडाबाबु अनि वन विभागका रेन्ज अफिसर
प्राथमिक पाठशालाबाट आउनु भएका सम्पूर्ण प्रधान शिक्षक सहशिक्षक अनि मञ्चमा आसीन सम्पूर्ण महानुभावहरुप्रति यो पुनित अवसरमा मेरो तर्फबाट स्वागत अभिवादन नमस्कार र विशेष गरेर मैले यो एउटा फ्लेक्स बनाएर ल्याइदिएको थिए है विशेष गरेर यो एउटा कस्तो भने अन्तर प्राथमिक पाठशालाहरुमा प्रत्येक वर्ष एउटा दिवाली सकेपछि त्यहाँ एउटा खेलकुद समारोहको आयोजन हुन्छ है अनि त्यस कार्यक्रममा सबै प्राथमिक पाठशालाहरूले नानीहरू लान नसकेता पनि यस वर्ष शिक्षा ज्योति प्राथमिक पाठशाला त्यहाँ सफल बन्न सक्यो र च्याम्पियन बनेका थिए है त्यसको अग्रिम बधाईहरू हामीले दिइसकेका छौँ र त्यसमा एउटा चाखलाग्दो एकदमै मजाको एउटा कुरा चाहिँ के थियो भने एउटा खेलमा चाहिँ शिक्षा ज्योति प्राथमिक पाठशालाका नानीहरू प्रथम दोस्रो र तेस्रो स्थान ओगट्न सफल भए अनि त्यो चाहिँ एकदमै मलाई मनमा लाग्यो क्या अनि भविष्यमा अब यी नानीहरूले च्याम्पियन बन्नुमा एउटा इभेन्टमा तिनैजना फर्स्ट सेकेन्ड थर्ड भएर भिक्ट्री स्टोन उभिएको देख्दाखेरि मैले त्यो तस्विरलाई खिचेर भोलिको दिनमा नानीहरूलाई पनि एउटा हौसला हुन्छ अनि भोलिको दिनमा शिक्षा सँगसँगै खेलप्रति पनि यी नानीहरूको चासो बढेर जान्छ भन्ने उद्देश्यले चाहिँ आजको दिनमा त्यो नानीहरूलाई हौसला स्वरूप यो राखिदियो भने ताकि अरू नानीहरूले पनि त्यतैपट्टि जानेछ र यो गाउँ समाजमा कुलतदेखि टाढा रहनेछ भन्ने एउटा शिक्षा लियोस् भन्ने उद्देश्य लिएर यहाँ ल्याइदिएको थिएँ र सरहरूले उपहार भन्नुभयो हुन त त्यो पनि एउटा उपहारै हो र यसलाई लामो लामो स्थान है र नानीहरूलाई बधाई र पाठशाला परिवारलाई पनि बधाई दिँदै मेरो दुई शब्द यो गर्छु धन्यवाद सुदेश थापाज्यू साथै हाम्रा पाठशालाका विद्यार्थी छात्र नानी कमिसा राईलाई उहाँलाई सम्मान सहित सानो उपहार सानो नभने उपहार सानो ठुलो एउटै हो उपहार उहाँलाई प्रदान गरिरहनु भएको छ साथै उहाँका मातापितालाई पनि सुदेश थापाज्यूको बाहुलीबाट खडा लाएर सम्मान जनाइरहनु भएको छ र यी विद्यार्थीहरूले चाहिँ स्पोर्ट्स क्षेत्रमा अति नै अग्रल भएको कारणले गर्दा उहाँलाई सम्झना स्वरूप टोकन अफ लभ साथै उहाँलाई केही आर्थिक सहयोग गरेर उहाँलाई सम्मान जनाइरहनु भएको छ यसोसले श्रीमान सुदेश थापाज्यूलाई पनि हामी पाठशालाको पक्षमा साथै गाउँवासीको पक्षमा धेरै धेरै धन्यवाद चढाउँदछु साथै श्रीमान सुदेश थापाज्यूलाई पनि यहाँ मञ्चमा आएर दुई शब्द राखिदिनु न भने म विनम्र निवेदन गर्दछु अनि यस सेलिब्रेसनमा विशिष्ट अतिथि अतिथिको रूपमा पदासीन सम्पूर्णलाई म नमस्कार गर्दै विशेष प्रणिसा राईलाई ज्यूलाई जुन चाहिँ सम्बर्धना गरियो यो शिक्षा ज्योतिको खेलप्रतिको एउटा सफलता अभिभावक वर्गको नानीलाई एउटा हौसला अनि सम्पूर्ण ग्रामवासीको यो सफलतालाई कदर गर्दै नानीलाई एउटा सानो भेट हामीले प्रदान गऱ्यौँ र शिक्षकहरूको एउटा सोच हुन्छ कि शिक्षासँगै नानीहरूले खेललाई पनि आफ्नो एउटा विषय सब्जेक्ट सम्झेर यसलाई अघि बढाएर लानुपर्छ जुन चाहिँ सोच हामीले सानो नानी प्रणिसा राईमाथि हामीले देख्यौँ र उहाँलाई हामी सम्पूर्ण मङ्पूभरिको शिक्षक वर्गको पक्षबाट उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दै आजको यो जुन चाहिँ सेलिब्रेसन सिल्भर जुबली सेलिब्रेसन छ यो सफल होस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्दै मेरो यो दुई शब्द यहाँ अन्त गर्दछु धन्यवाद
Hai, cah ribon, hai. Eh, finishing ya? Kati dah bro. Good, good, good. Oh, second. Oh, tinta. Second, Jimmy Tamang. Third, Wangil Sherpa. Bijay Bharat, pertama Amal Rai, second Jigme Tamang, third Wangil Sherpa. Thank you. Event number 3, 100 meters